हेलो एभ्रिवान, आज हामी डिस्कस गर्नेछौँ नयाँ टपिकमा ड्यासबोर्ड वार्निङ लाइट्सको बारेमा। हामी यस भिडियोमा बेसिक नलेज लिनेछौँ। सो लेट स्टार्ट। आजको जति पनि मोडर्न गाडीहरूमा छ यो एउटा सिस्टम फिचर्स र कतिवटा कम्पोनेन्ट्सहरू एउटा फुल्ली इलेक्ट्रोनिक कन्ट्रोल सिस्टमले अपरेट गरेको कारणलाई जुन कन्ट्रोल युनिटले टोटल्ली सिस्टमलाई मोनिटर गरिरहेको हुन्छ र त्यसको डाइरेक्ट बेनिफिट जब हामी ड्राइभर्स अथवा गाडीको मालिकलाई पाउँछौँ जब गाडी ड्राइभ गर्दा। र बेसिकली यसले कुनै प्रकारको हामीलाई मेजर्स प्रब्लम्स अथवा इस्युजदेखि प्रिभेन्ट गराउँछ। र मेनली जब हामीले इग्निसन स्विच अन गर्छौँ धेरै जस्तो लाइट्स, वार्निङ लाइट्स सिम्बल्सहरू जुन डिस्प्ले हुन्छ क्लस्टरमिटर अथवा ड्यासबोर्डमा, र जब यो हामी गाडी मुभ गरिसकेपछि गाडीबाट डिसपियर हुन्छ र इन बिट्विन गाडी मुभ गरिरहेको बेलामा कुनै प्रकारको लाइट्स डिस्प्ले हुन्छ क्लस्टरमिटर अथवा ड्यासबोर्डमा हो भने त्यो म्याटर गर्छ कुन कलरको लाइट डिस्प्ले भएको छ। र बेसिकल्ली हामीले तीनटा कलरको जुन कलर कोड हुन्छ ड्यासबोर्डमा देख्छौँ, जुन चाहिँ छ रेड, एउटा मोस्ट डेन्जरस भनेर मानिन्छ भने जुन चाहिँ येल्लो एन्ड ओरेन्ज छ त्यो एउटा हामीलाई अलार्मिङ जुन चाहिँ वार्निङ इन्फर्मेसन्स प्रोभाइड गराउँछ। र अर्को आउँछ एउटा ग्रिन एन्ड ब्लू, यसमा कुनै प्रकारको लेस हजार्ड भएको कारणले यसले कुनै प्रकारको ठुलो मेजर इस्युज हुँदैन र यसले एउटा कुनै पार्टिकुलर सिस्टम्स एक्टिभेसन्स अथवा एउटा रिक्वायर टपअपको लागि हामीलाई इन्फर्मेसन्स प्रोभाइड गराउँछ अथवा लाइटिङहरू सिस्टममा गराउँछ। जस्तै हामीले हेडलाइटमा ब्लूले गरिन्छ भने धेरै जस्तो सेफ्टी फिचर्सहरू जस्तै क्रुज कन्ट्रोल, हिल एसिस्ट, ब्रेक एसिस्टहरू आदिहरू हामी ग्रिन लाइटको माध्यमबाट जुन सिम्बल डिस्प्ले हुन्छ एक्टिभेसन्स भइरहेको बेलामा गाडीमा हामीले अन गरेको छौँ भने। र विशेष गरी रेडमा हामीले दुईटा क्याटेगोरीमा बाँड्छौँ, जुन चाहिँ एउटा छ एउटा इन्जिनसँग रिलेटेड एन्ड रेस्ट अदर कम्पोनेन्ट्स जुन चाहिँ इन्जिनसँग रिलेटेड, जस्तै हामीले इन्जिन चेक ल्याम्प्स, ब्याट्री लाइट, जुन चाहिँ इन्जिन्स हिट ल्याम्प, र प्लस हामीले जुन फ्युलको लाइन देख्छौँ यो मोस्ट चारवटा इम्पोर्टेन्ट हुन्छ जुन चाहिँ रेड आयो भने। र रेड आउनुभन्दा अगाडि रेड जब ब्लिङ्क गर्छ त्यसमा कुनै प्रकारको इस्यु हुँदैन, तर कन्टिन्युसली रेड जब गाडी कुदाउँदा आउँदा यो हाम्रो एउटा ठुलो इस्युज भएर जान्छ र गाडीले एउटा कुनै प्रकारको मेजर्स प्रब्लममा हामी बुझ्छौँ। र यसलाई कुनै प्रकारले हामीले इग्नोर गर्नु हुँदैन र इमिडिएटली हामीले गाडीलाई स्टप गरेर जुन कन्सर्नको लाइट डिस्प्ले भएको छ त्यो म्यानुअली पनि चेक गर्न सक्छौँ अथवा हामीले सर्भिस सेन्टरमा कन्ट्याक्ट गरेर गाडी एउटा एडभाइस लिनु सक्छौँ। अथवा कतिवटा सिचुएसन्समा हामीले गाडी टोइङ गर्ने सिचुएसन कन्डिसन्स हुन्छ। र हामीले विशेष गरी रेडसँग रिलेटेड अदर्स जति पनि सेफ्टी फिचर्स हुन्छ, जस्तै हामीले एयरब्यागदेखि लिएर जुन सिट बेल्ट भयो, एबिएस भयो, यो पनि एउटा सेफ्टी फिचरसँग रिलेटेड रेड लाइट बल्छ यो, तर एउटा हामीलाई कुनै प्रकारको मेजर एक्सिडेन्ट्सदेखि प्रिभेन्ट गराउँछ र यो पनि एउटा लाइफ सेभिङ फिचर्सको रूपमा जुन रेड लाइटबाट वार्निङ हामीलाई दिन्छ। तर मेनली हामीलाई याद गर्नुपर्ने कुरो चाहिँ हो इन्जिनसँग रिलेटेड कुनै प्रकारको प्रब्लम्स रेड लाइट आयो भने इमिडिएटली गाडीलाई स्टप गरेर हामीले एउटा वर्कसपमा कन्सल्ट गर्नु जरुरी हुन्छ। र येल्लोमा कुनै प्रकारको प्रब्लम हुँदैन, येल्लोले पनि ब्लिङ्क गरिन्जेलछ भने हामीलाई एउटा सर्भिस अथवा रिपेयर गर्ने जुन चाहिँ अलार्मिङ जुन वार्निङ साइन दिन्छ र हामीले यसलाई पनि इग्नोर गर्नु हुँदैन र हामीले यसमा पर्फेक्टली हामीलाई एउटा सेफ डेस्टिनेसनमा पुर्याउनुमा हेल्प गराउँछ। येल्लोमा कुनै प्रकारको इस्युजहरू हुँदैन। र मेन कुरो छ यो जति पनि रिसोर्सेस प्रोभाइडेड जुन चाहिँ अनर बुकमा हामीलाई प्रोभाइड गराउँछ, जतै टोल फ्री नम्बर्सहरू पनि त्यहाँ दिएको हुन्छ।